पछिल्लो समय नेपाली फिल्ममा अभिनय गर्ने मामिलामा अगाडि आउने नाम हो दयाहाङ राई र विपिन कार्की। यी दुवैले आफ्नो अभिनय मार्फत दर्शकको मनमा स्थान बनाउन सफल भइसकेका छन्। विपिन र दया नेसनल अवार्ड विनर समेत भइसकेका छन्। यसले पनि यी दुईको अभिनय क्षमतालाई प्रस्ट्याउँछ। तर यी दुवैलाई एकै फिल्ममा भने दर्शकले अझैसम्म पनि देख्न पाएका छैनन्। केही समय अगाडि दुईले एउटै फिल्ममा अभिनय गर्ने भन्ने चर्चा पनि चल्यो, तर त्यसको औपचारिक घोषणा अझै हुन सकेको छैन। या यसरी भनौँ, यी दुईले उक्त फिल्म गर्ने भन्ने टुङ्गो अझै लागिसकेको छैन। पछिल्लो समय सेल्फी किङको प्रचार प्रसारमा व्यस्त रहेका विपिन र दयाको जोडीलाई दर्शकले कहिले हेर्न पाउनेछन्, यो कौतूहलता पनि सधैँ नै छ। तर यी दुईलाई लिएर चाँडै नै नयाँ प्रोजेक्ट घोषणा हुने भन्ने चर्चा चलिरहेको छ। बुझिए अनुसार यी दुवैले एउटा प्रोजेक्टमा फिल्म गर्ने सहमति जनाइसकेका छन् भने दयाले साइन नै गरिसके र विपिनले पनि साइन गरिसकेका छन्। आउँदो केही दिनमै घोषणा हुने उक्त फिल्मका लागि दया विपिन सँगै वर्षा राउतले समेत सहमति जनाइसकेकी छिन्। अर्थात् फिल्ममा दयाहाङ राई, विपिन कार्की र वर्षा राउतलाई दर्शकले देख्न पाउनेछन्। फिल्म सोसल ड्रामामा आधारित रहनेछ भने दया र विपिनको उपस्थितिले उनका फ्यानलाई निकै खुसी बनाउनेछ र फिल्मलाई लिएर यति बेला दर्शकमा कौतूहलता पनि जाग्ने कुरा त भइ नै हाल्यो। दया र विपिनलाई सँगै देख्ने तपाईँको सपना छिटै साकार हुँदैछ। तपाईँलाई भने दुईको जोडीको फिल्म हेर्नका लागि कतिको कौतूहलता जागेको छ, अथवा दया र विपिनलाई एउटै फिल्ममा हेर्नलाई कतिको आतुर हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्टमा दिन नभुल्नुहोला।